बाइबलमा आत्माको कुराको विषयमा अत्यन्त नै शक्तिशाली कुराहरू गरेको छन्, तर मनको कुराको विषयमा पनि बाइबलमा के भएको छ, अत्यन्त नै सरल ढङ्ग तरिकाले हामीलाई शिक्षा दिएको छ। अदनको बगैँचामा परमप्रभु परमेश्वरले मानिस जातिलाई जुन प्रकारको आदेश दिएको थियो, मानिस जातिले त्यो आदेशलाई भङ्ग गर्दाखेरि पहिलो उसको के चाहिँ बिग्रेको थियो भन्नुहोस् त? सबैभन्दा पहिला उसको चाहिँ मनै बिग्रेको थियो। मन बिगारिदिने कुरा नै लिएर आएको थियो सैतानले। तैँले त त्यो खाइस् भने त मात्रै के भनेको थियो, उसको मन फुरुङ्गै भइहाल्यो। उसको मनले चाहिँ के चाहना गर्यो भन्दाखेरि चाहिँ म पनि परमेश्वर जत्तिकै हुन्छु भनेर। वास्तवमा परमेश्वरले उनलाई चाहिँ उहाँ जस्तै बनाइसकेको थियो, तर पनि झुटो आश्वासनमा सैतानले मान्छे जातिको मनलाई के बनाइदिएको थियो, बिगारिदिएको थियो। मैले अस्ति पनि भन्दै थिएँ, पिउने व्यक्तिलाई अनि झुन्डेर मर्ने व्यक्तिलाई, लत्ता छाडेर हिँड्ने व्यक्तिलाई सोध्नुहोस् उसको त्यो रहर हो कि बाध्यता हो। उनले तपाईँलाई यसरी भन्नेछ, मेरो मन नै ठिक छैन भनेर भन्छ। है, नेपालीमा धेरै उखानहरू हामी पाउँछौँ नि, मन भाँचियोपछि चाहिँ भाँच्यो भाँच्यो। अनि नेपालीमा उखान पनि छ, एउटा अन्डा फुट्यो फुट्यो भन्छ, त्यस पछाडि उताको त भन्दैन भन्नु चाहिँ, एउटा अन्डा फुट्यो फुटेपछि के हो त, त्यो त थाहा छैन, तर त्यो मन भाँचेको भन्ने कुराको सङ्केत हामी पाउँछौँ। अनि कतिले के भन्छ भन्दा, तेरो मन चाहिँ ढुङ्गाको पनि छ भन्छ। अनि बाइबलले ढुङ्गाको मन पनि छ भनेर इजिकेलले पनि भन्छ, इजिकेल 36 तिम्रो मन चाहिँ म ढुङ्गाको निकालेर मासुको लगाइदिन्छु भनेको छ। प्रकाशित वाक्यमा पनि मनको विषयमा बताएको छ, मान्छेको मन चाहिँ मासुकै हुनु चाहिँ, तर मान्छेको मनभित्र चाहिँ उसको भावना मरेपछि, उसको विचार मरेपछि त्यो ढुङ्गा जस्तो हुन्छ, उसलाई केही पनि के हुँदैन, केही फरक नै पर्दैन। त्यस्तो प्रकारको मान्छेको मन पनि हुन्छ। मैले अस्ति तपाईँलाई भन्दै थिएँ, शरीरमा 3 प्रकारको भाग हुन्छ, शरीर अनि प्राण र आत्मा भनेर भनेको थिएँ। अनि शरीरमा 5 प्रकारको ज्ञान इन्द्रियहरू हुन्छ भनेर भनेको थिएँ भने, अनि भावनामा सरी प्राणमा 3 प्रकारको भाग र आत्मामा 3 प्रकारको भाग मैले भनेको थिएँ। अब यो कुराको विषयमा चाहिँ हामीले साइन्टिफिकल रिजन तरिकाले पनि यसलाई हामीले प्रमाणित गर्नुपर्छ, अनि यसलाई चाहिँ हामीले परमेश्वरको सन्देशद्वारा पनि प्रमाणित गर्नुपर्छ। प्राणको भागमा मन, इच्छा र भावना हुन्छ भनेको थिएँ मैले, मनमा मात्रै जोड दिँदैछु। अनि इच्छा र भावनालाई हामीले पछिबाट समय सापे अनुसार हामीले चर्चा गर्दै जानेछौँ। सो मनलाई चाहिँ अङ्ग्रेजीमा के पनि भन्दछ भन्दाखेरि चाहिँ माइन्ड भन्छ र हार्ट पनि भन्छ। हार्ट भन्ने बित्तिकै हामीलाई मुटुको सम्झना आउँछ, अनि हार्ट भन्ने बित्तिकै हामीलाई के आउँछ, हृदयको सम्झना आउँछ। पहिलो कोरिन्थ 3:16 प्रभुले यही भन्छ, तिमीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो र परमेश्वरको आत्मा तिमीभित्र बास बस्नुहुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन भनेर त्यहाँ प्रश्न चिन्हबाट सुरु गरेको छ। सो हाम्रो हृदय चाहिँ परमप्रभु परमेश्वर जस्तो हुनु जरुरी छ। परमेश्वरको हृदय कस्तो छ भनेर हामीले जान्न जरुरी छ। अब फिलिपीको मण्डलीमा चाहिँ पावलले फिलिपीमा भएको मण्डलीलाई के पत्र लेख्छ भन्दाखेरि, तिमीमा त्यो मन होस् जो चाहिँ ख्रिस्ट यीशुमा पनि थियो। हामी येसु ख्रिस्टलाई विश्वास गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ येसु ख्रिस्टकै मन हामीमा हुनुपर्छ। अघि कतिजना व्यक्तिहरूलाई आफ्नो छोराछोरीलाई अरू व्यक्तिहरूले व्याख्या गर्दै गर्दा के भनेको हुन्छ भन्दाखेरि, यो चाहिँ ठ्याक्कै उसको आमा जस्तो छ, यो ठ्याक्कै उसको बाउ जस्तो छ, अनि यसको अनुहार मात्र होइन यसको बेहोरा पनि त्यस्तै छ भनेर पनि भन्ने गर्छ। यो शरीरको बाउ र आमाको पनि हाम्रो आचरण व्यवहारहरू हाम्रो छोराछोरीमा सर्छ भनेदेखि, हाम्रो आत्मिक बाउ हो येसु ख्रिस्ट चाहिँ। आत्मिक बाउ येसु ख्रिस्ट भएको कारणले येसु ख्रिस्टको मन चाहिँ हामीभित्र चाहिँ सर्दैछ कि छैन भनेर चाहिँ हामी आफैले पनि कोही बेला अनुकम्पा पाउनुपर्छ, त्यसको हामीले अनुमान पाउनुपर्छ। तर पहिला हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भन्दा, येसु ख्रिस्टको मन चाहिँ के थियो भन्ने कुरा जान्नुपर्छ। संसारमा मान्छेलाई आत्माको अभाव, अर्थात् मलाई लाग्ने कुरा चाहिँ संसारमा मान्छेलाई आत्माको अभिषेकको अभाव भन्दा पनि मनको परिवर्तनको अभाव जरुरी छ, बेसी खट्किएको छ। मनको परिवर्तनको अभाव खट्किएको कारणले समस्या छ। अस्ति मैले के उदाहरण दिँदै थिएँ भन्दा, जङ्गलको कुनै पनि हिंस्रक जनावरहरूले संसारमा कहीँ आतङ्क मचाएको छैन, तर संसारकै मान्छेहरूले संसारमा आतङ्क मचाएको छ। त्यो पनि कस्तो खाले मान्छेले आतङ्क मचाएको छ भन्दा, जो मान्छे चाहिँ ज्ञानी छ, बुद्धिजीवी छ, पैसावाल छ, त्यस्तै व्यक्तिहरूले आतङ्क मचाएको छ। किन त्यो मानिसहरूले त्यत्रो बुद्धि पाउँदाखेरि, त्यत्रो ज्ञान पाउँदाखेरि पनि संसारको मान्छेलाई त झन् नयाँ नयाँ आविष्कार दिएर, नयाँ नयाँ प्रकारको प्रविधिहरू दिएर शान्ति सुरक्षा आदि ल्याउनु पर्ने, तर किन संसारमा मान्छेलाई आतङ्क मचाइरहेछ भन्दा, उनीहरूको मन ठेकानमा छैन, विचार ठेकानमा छैन है। यस कारणले गर्दाखेरि एकदमै हामीले हिजोको दिनमा पनि थाहा गरेका छौँ, कस्तो कस्तो क्रूर शासकहरू यो संसारमा आयो,
होइन हिटलर जस्तो शासकहरू यो संसारमा आउँदै गर्दाखेरि के भएको थियो इतिहासलाई हामीले पढ्दाखेरि त्यो कालो अक्षरले लेखिएको कथाहरू हामी अहिले पनि पढ्छौँ। अरू थुप्रै शासकहरू उनीहरू त्यत्रो ठुलो महान काम गरेर चाहिँ उनीहरू चर्चित भएन, तर उनीहरूले क्रूर काम गरेर चर्चित भए किन भन्दा उनीहरूको मन ठेकानमा नभएको कारणले। ओसामा बिन लादेनलाई सम्झिँदाखेरि को मान्छेले चाहिँ यिनी चाहिँ भयङ्कर संसारको तारा भनेर सम्झिन्छन् र कसैले पनि सम्झिँदैन। अनि अर्को के अरे अर्को अर्को एकजना व्यक्ति मैले नाम बिर्से, डरलाग्दो मान्छेहरू उनीहरूको चाहिँ मन ठेकानमा नभएको कारणले। अब उनीहरू त संसारमा भएका मान्छेहरू हुन्, बाइबलमा नभएको मान्छेहरू हुन्, तर बाइबलभित्रै भएको मान्छेहरूको पनि जीवनको सुरुवात असल थियो तर अन्त चाहिँ खराब भएका छन्। त्यस्ता मानिसहरू पनि किन यस्तो भयो भन्दाखेरि चाहिँ मनको बहकावको कारणले, उनीहरूको मन उनीहरूको हृदय ठिक नभएको कारणले गर्दाखेरि यस प्रकारको भएको छ। यसकारणले आदमको बगैँचाबाटै मान्छेको मन के भयो, शैतानको कुरातिर बहकियो, अनि यो पृथ्वीमा आजको दिनसम्म त्यसको प्रति त्यसको हामीले के भोग्दैछौँ, नतिजा भोग्दैछौँ। एउटा आदम र एउटा हवाको मन शैतानको उक्साउमा लागेर बहकेको कारणले हामीले यो नतिजा भोग्दैछौँ भने हामीले पनि हाम्रो पुस्ता आउँदो पुस्ताहरूलाई कस्तो प्रकारको प्रभाव छोडिराख्छौँ हाम्रो मनलाई हामीले धेरैचोटि चाहिँ चेक गर्न जरुरी छ, हामीले जान्न जरुरी छ। सो मनको विषयमा हामी चर्चा गर्दै गर्दाखेरि येशु ख्रीष्टको मन चाहिँ कस्तो थियो भन्ने कुराको विषयमा हामी अलिकति हेर्दैछौँ। उहाँ चाहिँ आज्ञाकारी थियो भनिकन अस्ति मैले सकेको थिएँ यहाँनिर चाहिँ सबमिसन सार्ट टु हिज फादर भनेर मत्ती 26:39 के भन्दैछ, हे पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन तर तपाईँको इच्छा भनिकन अदनको बगैँचामा। अब शैतानले यीशुको मनलाई पनि कस्तो प्रकारले बहकाउनु खोज्दै थियो भन्दाखेरि तँलाई दुःख छ, पीडा हुन्छ, त मर्नको निम्ति गाह्रो हुन्छ, किन मरिबस्छस् र यो मर्नु बाहेक अरू कुनै विकल्प पनि हुन सक्थ्यो नि। अनि यो जब शैतानले परमेश्वर येशु ख्रीष्टको मनमा लगाइदिँदै गर्दा येशु ख्रीष्टले पनि यो प्रार्थना चाहिँ गरेकै हो, यो कचरो मबाट हटाइदिनुहोस्। अनि परमेश्वरलाई पनि त्यो कुरा चाहिँ मान्नु बाध्य हुन्थ्यो होला सायद, तर तुरन्तै तत्काल येशु ख्रीष्टले फेरि पनि के कुरामा डाइभर्ट गरे भन्दा मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस् भनेपछि चाहिँ शैतान हारेको थियो। यसकारणले गर्दाखेरि सबमिसन अनि कसैको नेतृत्वमा कसैको अधीनमा रहनु भन्ने कुरा चाहिँ सबैभन्दा मुख्य कुरा हो। अनि म यसो पनि भन्न सक्छु, जो व्यक्तिले नदेखेको येशु ख्रीष्टको वचनमाथि आफूले आफैलाई आफ्नो चाहना आफ्नो रहरहरूलाई आफ्नो इच्छाहरूलाई चाहिँ अधीनस्थ गर्नको निम्ति सक्षम सफल हुन्छ त्यो व्यक्ति एकले अर्काको अधीनमा पनि बस्न सक्छ। जो व्यक्ति नदेखिने के भन्छन् हिन्दीमा एउटा भनाइ छ नि, हिन्दीमा एउटा भनाइ छ देर है अन्धेर नै है भन्छ, उपरवालाको घरमा चाहिँ देर है अन्धेर नै भन्छ नि, एक दिन तैँले देख्छस्, मेरो पनि एक दिन पृथ्वीमा घाम लागेको दिन तैँले देख्छस् भन्छ नि है। यो चाहिँ मनको कुराको विषयमा हो। यदि मैले परमेश्वरलाई विश्वास गर्छु भने त्यो परमेश्वरले मैले खराब गरेको बावजुदमा त्यसको प्रतिफल चाहिँ मलाई खराबै दिनेछ भन्ने कुराको विषयमा म सतर्क भए भने कुनै पनि व्यक्तिलाई खराब गर्नुभन्दा अगाडि म आफै आफ सतर्क हुन्छु भनेर चाहिँ भन्नु खोजेको खासमा चाहिँ। तर परमेश्वरलाई चाहिँ पुकार गर्ने, परमेश्वरलाई चाहिँ विश्वास गर्ने, परमेश्वरबाट चाहिँ आशिष पाउन चाहने तर परमेश्वरकै रूपमा बनिएको अर्को व्यक्तिलाई चाहिँ कपटी भावना राख्ने, अर्को व्यक्तिलाई चाहिँ हेलाको भावनाले हेर्ने, अर्को व्यक्तिलाई चाहिँ एकदमै अनादरको हिसाबले हेर्ने व्यक्तिको चाहिँ एक दिन के हुन्छ अरे भन्दा उपरवालाको घरमा देर है अन्धेर नै है भन्छ नि। फेरि अर्को हिन्दीमा एउटा कहावत पनि छ, देर आया दुरुस्त आया भन्छ नि, ढिलै आउँछ कुनै पनि कुरा तर त्यसको चाहिँ कडा आउँछ। त्यसकारणले गर्दाखेरि मन परमप्रभु परमेश्वर जस्तो छ भनेदेखि त्यो व्यक्तिले कुनै पनि व्यक्तिलाई चाहिँ सायद बिझाउँदैन। समाजमा कुनै व्यक्तिहरूलाई तपाईँले पनि सायद भन्नुभएको होला, तपाईँले पनि सुन्नुभएको होला, यो मान्छेलाई त आँखामा लाउँदा पनि बिझाउँदैन भन्ने कुराहरूको विषयमा। त्यो आँखामा लगाउँदा नबिझाउने कुरा त केही पनि छैन नि। हावा त आकाशमा माथि पहाडमा गएर बेसी हावाको झोँकामा बस्यो भने आँखाबाट आँसु आउँछ, मैले अस्ति पनि भन्दै थिएँ, पानीको थोपा आँखामा पर्दा आँखामा आँसु आउँछ, तर अद्भुत आँखामा लगाउँदा पनि नबिझाउने भन्ने शब्द जुन हामी गर्छौँ नि त्यो कस्तो मान्छेको मन होला।
कस्तो मान्छेलाई चाहिँ हामीले आँखामा लाउँदा बिझाउँदैन होला? हामी चाहिँ कस्तो खाले हुन्छ भन्दा, जसले हामीलाई माया गरिबस्छ त्यो मान्छेलाई मात्रै हामीलाई चाहिँ माया गरिरहँ जस्तो लाग्छ। जो मान्छे फेरि कोही कोही मान्छेको आदत के हुन्छ भन्दा, जो व्यक्तिले कुनै कुरा दिइबस्छ नि त्यो मान्छेको मात्रै सम्झना आइरहन्छ, तर जो मान्छेले कहिले पनि दिँदैन नि त्यो मान्छेलाई हामीले सम्झना त गर्छौँ, तर कस्तो खाले सम्झना गर्छौँ भन्दा, चिच्चा कप्टी भन्ने प्रकारले सम्झना गर्छौँ। तर जो मान्छेले हामीलाई दिइरहन्छ नि त्यो मान्छेले हामीले सम्झना कसरी गर्छौँ भन्दा, उहीँको त कति राम्रो, कति राम्रो, उसको मन त कस्तो सफा छ भनेर भनिराखेको हुन्छौँ। यो मनको कुरा म गर्दैछु है, अनि यो मन चाहिँ हाम्रो जीवनको परिचय हो। हाम्रो प्राणको कुरा गर्दैछु है, प्राण चाहिँ हाम्रो वास्तविक के हो? परिचय हो है। आत्मा हाम्रो वास्तविक परिचय होइन, जात पनि हाम्रो वास्तविक परिचय होइन, उच नीच कालो गोरो यो सबै हाम्रो परिचय होइन, तर हाम्रो प्राण चाहिँ सबैभन्दा सत्य र कहिले पनि नटल्ने परिचय हो। हाम्रो प्राणमा जुन प्रकारको भावना छ, जुन प्रकारको इच्छा छ, जुन प्रकारको मन छ, यही मनले यही भावनाले नै हामी चाहिँ समाजमा परिचित हुन्छौँ। फलना त के साह्रो दयालु हौ, फलनाको कोही कोही मान्छे तपाईँले सुन्नु भएको पनि होला, कोही कोही मान्छेलाई तपाईँले भेट्नु भएको पनि होला, त्यो मान्छेलाई देखेपछि तपाईँलाई भेटुङ भेटुङ लाग्छ। तर त्यस्तै अनुहारमा बनेको अर्को मान्छे, जो मान्छेलाई देख्दैन तपाईँलाई के हुन्छ? सिरिङ्गै लाग्छ, भेट्नु नपरे पनि हुने नि यो मान्छेलाई। यस हाम्रो परिचय चाहिँ यो हो। त्यस कारणले गर्दाखेरि यहाँनिर भन्छ, येशु ख्रिस्टले पनि आफ्नो पिताको इच्छालाई पुरा गर्न यो संसारमा आए भने, हामी चाहिँ आज येशु ख्रिस्टलाई विश्वास गरेर यो संसारमा के गर्दैछौँ? जीवनको सङ्घर्षमा अगाडि बढ्दैछौँ। तर कोही बेला जीवनको सङ्घर्षमा आजको स्थिति भोलि नहोला, भोलिको स्थिति पर्सि नहोला, या त आजको वर्षको स्थिति भोलिको वर्षमा नहोला, तर हाम्रो मनलाई चाहिँ हामीले कोसँग चाहिँ जहिले पनि केन्द्रित गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ येशु ख्रिस्टसँग केन्द्रित गर्नुपर्छ। येशु ख्रिस्टको मन चाहिँ कस्तो थिएछ भन्दाखेरि, मृत्युको अन्तिम घडीमा पुग्दै गर्दाखेरि पनि आफ्नै पिताको इच्छालाई खोजिराख्ने उहाँको मन थियो। यो चाहिँ सबैभन्दा मुख्य कुरा हो। तर हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि, मन पर्यो भने प्रार्थना गर्ने, मन परेन भने प्रार्थना नगर्ने, मन पर्यो भने बाइबल पढ्ने, मन परेन भनेदेखि बाइबल नपढ्ने है। तर मन परे पनि नपरे पनि तर हामी भिडियो हेर्छौँ, मन परे पनि नपरे पनि हामी के गर्छौँ? शरीरको एकदमै थकान भएको बेलामा चाहिँ बरु हामी अनलाइनहरू हेर्दैनौँ होला, तर पनि ओछ्यानमा पल्टेर होस् कि टेबलमा कि चेयरमा बसेर होस् कि गाडीमा यात्रा गर्दाखेरि होस् कि या त जङ्गलमा घाँस काट्दाखेरि होस् कि इभन यहाँसम्म टोइलेटमा बस्दाखेरि होस्, हामी के गरिराखेका हुन्छौँ? अहिलेको समय अनुसार अनलाइनमा विभिन्न प्रकारको कुराहरू हेरिराखेका हुन्छौँ। यो मनसँग नै सम्बन्धित कुराहरू हो। तर हामीले जुन कुरा गर्दै गर्दा हाम्रो अनन्तको परमेश्वरको आशिष, अनन्तको हाम्रो पिताको आशिषलाई हामीले प्राप्त गर्छौँ, त्यो कुरालाई चाहिँ हामीले हाम्रो जीवनमा दिन प्रतिदिन डेभलप गर्नु जरुरी छ। अब उहाँको मन चाहिँ कस्तो थियो अरे भन्दा, लभिङ एन्ड केयरिङ हार्ट भनेर मैले लेखेको छु। लभिङ एन्ड केयरिङ हार्ट, येशु ख्रिस्टको मन चाहिँ अत्यन्त नै प्रेमिलो पनि थियो र अत्यन्त नै वास्ता गर्ने मन पनि थियो। क्रुसमा येशु ख्रिस्टलाई मारेको दृश्यको विषयमा हामीले अलिकति हेर्छौँ लुका रचित सुसमाचार 23 अध्यायमा। तपाईँले नखोल्दा पनि हुन्छ होला, सायद लेखिदिनु भयो भने तपाईँलाई पछि व्यक्तिगत अध्ययनमा काम लाग्न सक्छ। यहाँ के भन्दैछ भन्दा, लुका रचित सुसमाचार 23 अध्यायको 32 उतापट्टि म यसरी पढ्दैछु, ल अलिकति म पढ्छु है त। यहाँ यसो भन्दैछ 32 उता, अनि जब तिनीहरू खप्परे भनिने ठाउँमा आइपुगे, तब तिनीहरूले उहाँलाई र ती कुकर्मीहरूलाई त्यहाँ क्रुसमा टाँगे, एउटालाई दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि। तब यीशुले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गरिराखेका छन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्रलाई भाग भाग गरेर गोला हाले, अनि मानिसहरू हेर्दै उभिए, अनि तिनीहरूसित शासकहरूले पनि यसो भन्दै उहाँलाई गिल्ला गरे। त्यसले अरूलाई बचायो, लौ त्यसले आफैलाई बचाओस्, यदि त्यो ख्रिस्ट अर्थात् परमेश्वरको चुनिएको जन हो भने। अनि सिपाहीहरूले पनि उहाँलाई आउँदै उहाँलाई जिस्काउँदै सिर्का दिँदै र यसो भन्दै उहाँलाई खिसी गरे, हे त यहुदीको राजा होस् भने आफैलाई बचा। अनि उहाँले मास्तिर ग्रिक ल्याटिन र हिब्रू भाषामा एउटा दोषपत्र पनि लेखिएको थियो, अनि यहुदीको राजा हुँ। अनि झुन्ड्याएका कुकर्मीहरूमध्ये
एउटाले यसो भन्दै उहाँसित निन्दा गर्यो, तिमी ख्रिष्ट भने आफैलाई र तिमीलाई हामीलाई बचाऊ। तर अर्कोले जवाब दिँदै यसो भनेर त्यसलाई हपार्यो, के त परमेश्वरको डर मान्दैनस् त? जब कि त पनि त्यही दण्डमा परिराखेको छस्। हामीले त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइराखेका छौँ, तर यो मानिसले त अनुचित काम गरेको छैन। अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिनुहोस्। अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आजै नै तिमी मसँग स्वर्ग लोकमा हुनेछौ। एकचोटि भनेर आमिन भनौँ न हामी। आमिन। ल हेर्नुहोस् कस्तो थियो अरे भन्दा, लभिङ र केयरिङ। येशू ख्रिस्ट चाहिँ सबैजनालाई जस्तै अवस्थामा पनि प्रेम गर्न सक्ने येशू ख्रिस्ट हुनुहुन्थ्यो। मैले अघि पनि भने, हामीलाई घृणा गर्ने मान्छेलाई चाहिँ मुटु फुटेर पनि हामीले प्रेमको भावना निकाल्न निकै कठिन हुन्छ। को मान्छे चाहिँ होला तैँले मलाई घृणा गर्दो रहेछस्, धन्यवाद ल, थ्याङ्क यू भन्ने चाहिँ कोही मान्छे पनि छैन संसारमा। बरु हामी यसो भन्न सक्छौँ, म एकपल्ट त्यो मान्छेलाई, मैले पनि मेरो जीवनमा यसरी धेरैचोटि भनेको त्यो कसरी भन्दाखेरि चाहिँ, एकपल्ट मेरो मनमा कुनै व्यक्तिप्रति चाहिँ घृणाको भावना उत्पन्न भएपछि मरिन्जेलसम्म त्यो मान्छेप्रति चाहिँ मेरो मनमा माया र दया जाग्दैन भनेर मैले पनि भनेको, पटक पटक भनेको। तर त्यो अवस्था चाहिँ के रहेछ भन्दा, ख्रिस्ट यीशुको मन मेरो मनसँग नसाटिएको अवस्था रहेछ। तर अब चाहिँ मैले त्यो अभ्यास गर्नुपर्नेछ, चाहे मेरो जीवनको मृत्युको अन्तिम घडीसम्म मलाई घृणा गर्ने मान्छेलाई चाहिँ मैले के गर्न पाऊँ, प्रेम गरिराख्न पाऊँ। बाइबलमा यसो पनि लेखेको छ, यदि तिमीले प्रेम गर्नेलाई मात्र प्रेम गर्छौ भने तिमीले आफ्नो माया अर्थात् प्रेमको परिभाषा चाहिँ कसरी दिन्छौ? अनि बाइबलमा यसरी पनि येशूले भन्नुभएको छ, तिमीलाई घृणा गर्नेको निम्ति तिमीले के गर, प्रार्थना गरिदेऊ, एउटा गाला चड्काउँदा अर्को गाला थापिदेऊ। कोही व्यक्तिले तिमीलाई एक माइल जाउँ भन्छ भने दुई माइल गर्न जाऊ। यदि तिमीसँग क्षमता छ भने रातको मध्य रातमा कोही मान्छे तिम्रो घरमा आएर रोटी माग्छ भने उसलाई बहाना नगर, म त सुतिसके, यो गरिसके, त्यो गरिसके, बहाना नगर। थुप्रो कस्तो दामी दामी कुराहरू बालमा सिकाएको छ। तर आज हामी चाहिँ के छौँ भन्दाखेरि नि, हामीले त्यो चाहिँ मन, हाम्रो मनसँग चाहिँ के गरेको छैनौँ, उन्नति गरेको छैनौँ, प्रगति गरेको छैनौँ। अब म तपाईँलाई भनिसक्दैछु, बेला बेला तपाईँलाई निन्द्राले चाहिँ छोडेको हुनुपर्छ। रातमा तपाईँलाई निन्द्राले छोड्नुको कारण चाहिँ कसरी कमाऊ ला, त्यसको ऋण छ कसरी चुकाऊ, त्यसले मेरो पैसा लगेर होइन किन पो दिएन, त्यस्तो दुःखमा मैले त्यसलाई सहायता गरेँ, मलाई चाहिँ त्यसले किन गरेन, यो प्रकारको नेगेटिभ नकारात्मक भावना, नकारात्मक सोचाइले चाहिँ धेरैजनाको निन गायब भएको छ। तर धेरैजनाको निन गायब भएको नकारात्मक प्रभावले उसको आफ्नो जीवनमा के ल्याएको छ भन्दाखेरि चाहिँ, हाई प्रेसरको समस्या ल्याएको छ, मुटुको समस्या ल्याएको छ, अरू थुप्रै कुराको समस्या ल्याएको छ। तर अब चाहिँ येशू ख्रीष्टको मनसँग हाम्रो मन साटिएको छ भनेदेखि चाहिँ यस्तो प्रकारले पनि हाम्रो निन्द्रा चाहिँ हटिनुपर्छ भनिकन म चाहिँ मान्यता राख्छु र सल्लाह पनि दिन्छु। म चाहिँ आज सुतिराखेको छु, तर कैयौँ मान्छे सुत्नु सकेको छैन प्रभु, त्यो मानिसलाई पनि मलाई जस्तो तपाईँले शान्ति दिनुहोस्। आज मैले चाहिँ मिठो खाइराखेको छु, जिब्रो पड्काई पड्काई, एकपट्टिको जिब्रोले तितो, एकपट्टिको जिब्रोले पिरो, एकपट्टिको जिब्रोले गुलियो महसुस गर्दै खाइराखेको छु। तर एक छाक खान नपाएर संसारमा मर्ने व्यक्तिको लागि म के गरौँ प्रभु? मैले चाहिँ दामी दामी लगाइराखेको छु, यहाँसम्म कि 12-14 हजारको बेडमा सुतिराखेको छु, 10 हजारको त सिरकै ओढिराखेको छु, तर चिसोमा कक्रेर मर्ने मान्छेको लागि म के गरौँ प्रभु? यो मन पनि आज मण्डलीले जान्न जरुरी छ। मण्डलीमै पनि सबैजनाको स्थिति एउटै छ र छैन नि, सबैजनाको स्थिति एउटै छैन। मण्डलीमा कोही कोही व्यक्तिहरूको लगाउने कुरा विचार गर्दाखेरि पनि उसको घरभित्रको अवस्था थाहा हुनुपर्छ। मण्डलीमा पनि कोही व्यक्तिहरूको शिरदेखि लिएर पाउँसम्म हेरेर पनि उसको घरभित्रको अवस्था थाहा पाउनुपर्ने हामीले त्यो मन बोकेको हुनुपर्छ। सबैजना मण्डलीको सधैँ दिन फेरेर लाउने लुगा पनि हुँदैन। सबैजना मण्डलीले घरमा राम्रो तरिकाले खाएर रात बिताउन पनि सक्दैन। सबैजनाको छोराछोरीहरूले आमा बाउले भनेको सबै कुराहरू पुरा गरिदिनु सक्ने क्षमता पनि बाउ आमाको छैन। तर हामी मण्डलीभित्र बसिसकेपछि हाम्रो घरको स्थिति चाहिँ दिनदिन सुधार्नको निम्ति हामी के गरिराखेका हुन्छौँ? बिहान उठेकोदेखि लिएर बेलुकासम्म हामी के गर्छौँ? प्रयास गर्छौँ। तर त्यो नसुत्रेको परिवारलाई सल्लाह दिएर हुन्छ कि
उसलाई सहायता गरेर हुन्छ कि शिक्षा दिएर हुन्छ कि या त के प्रार्थना गरेर हुन्छ, त्यो व्यक्तिलाई पनि आफ्नो स्तरसम्म उठाउने मन चाहिँ कुनै पनि व्यक्तिको यो संसारमा छैन, कुनै पनि व्यक्तिको संसारमा छैन। अहिले संसारमा हेऱ्यो भने होडबाजी के को छ भन्दाखेरि चाहिँ एउटा गाडीदेखि दुईवटा गाडी थप्नु, एउटा बिल्डिङदेखि अर्को बिल्डिङ बनाउनु, एउटा ब्याङ्क एकाउन्टदेखि अर्को ब्याङ्कको एकाउन्ट खोल्नुको होडबाजीमा छन्। तर कोही मान्छे हामी संसारमा यस्तो छैनौँ, मलाई दिनुभएको सम्पत्तिद्वारा को व्यक्तिको म सेवा गर्न सक्छु, मलाई दिएको जुन संसारको भौतिक आशिषहरू छ को व्यक्तिलाई चाहिँ म त्यो भौतिक आशिषद्वारा चाहिँ आशिषित बनाउन सक्छु भन्ने भावना नभएको कारणले प्रभुले ठिक्कै ब्यालेन्समा ल्याउनको निम्ति के गर्नु भएको जस्तो पनि मलाई लाग्छ भन्दा, कमाउने व्यक्तिहरूलाई चयन हुँदैन अरे, हितोबजसले भन्छ, उसलाई निन्द्रा हुँदैन अरे, होइन? अनि तपाईँलाई थाहा छ पैसाको पछाडि दगुर्ने मान्छेहरूलाई नि कहिले पनि सन्चो हुँदैन, कहिले पनि सन्चो हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले जान्नुपर्ने कुराहरू मण्डलीमा हामीले धेरैचोटि आत्माको अभाव आत्माको कुराहरू सिकाउँदा सिकाउँदै मण्डलीमा हामीले शरीरमा भावनात्मक हिसाबले ब्यालेन्समा रहने कुराको विषयमा पनि हामीले चर्चा गर्नुपर्छ। सो पावलले एफिसियसको मण्डलीलाई चाहिँ, मलाई थाहा भएन एफिसियसको मण्डलीको म स्टडी एक दिन गर्नेछु, किन एफिसियसको मण्डलीलाई तिमीमा त्यो मनोज जो ख्रिस्टमा थियो भनेर किन भने मलाई थाहा भएन, तर पनि म कोसिस गर्छु एफिसियसमा केही न केही त कमी कमजोरी थियो। आज हाम्रो गाउँलाई विचार गरौँ, हाम्रो गाउँको यो वार्डलाई विचार गरौँ, यहाँनिर आवश्यकता के हो भन्दाखेरि यहाँको आवश्यकता भनेको चाहिँ ख्रिस्ट यीशुमा भएको मानिसहरूमा एउटै भावना एउटै एकता र प्रेम हुनुको आवश्यकता हो। तर आज चर्चहरूको सबैभन्दा ठुलो समस्या के छ भन्दा, मेरो भन्ने समस्या चाहिँ सबैभन्दा ठुलो हो चर्चमा, हाम्रो भन्ने समस्या चाहिँ हाम्रो भन्ने भावना चाहिँ एउटा चर्चमा मात्रै छ, एउटै चर्चमा मात्रै छ। हामी सबैजनामा पनि सायद त्यो हुन सक्ला कि नसक्ला है, तर कुनै कुनै निष्कर्षमा आउनु पर्दै गर्दाखेरि हाम्रो, जस्तै कि चर्चमा जम्मा भएको प्रपर्टी चाहिँ हाम्रो भन्छ, मेरो त कसैले भन्न सक्दैन नि। तर चर्चको कुनै पनि एउटा व्यक्तिको समस्या चाहिँ हाम्रो हुँदैन, फलानाको हुन्छ, डिस्काको हुन्छ। तर बाइबलमा प्रेरितको किताबमा तपाईँले 1, 2, 3 अध्याय हेर्दै गर्नुभयो भने येशु ख्रीष्ट स्वर्ग गइसके पछाडि चाहिँ प्रेरितहरू एक ठाउँमा भेला भयो अनि येशुले यसो भन्नुभएको थियो, तिमीहरू चाहिँ एक ठाउँमा यरुसलेमबाट कतै नजाऊ, माथिबाट परमेश्वरको आत्मा तिमीहरूमाथि नआइन्जेलसम्म भनेर अप्पर रुममा 10 दिन बसेपछि 120 जनामाथि पवित्र आत्मा आए पछाडि चाहिँ उनीहरूले भाषा बोले भन्छ त्यहाँनिर। तर भाषा बोलेको 7 जना भाषा बोल्दै मात्रै हिँडे भनेको छैन, प्रेरित दुईमै आएर उनीहरूको सुरुवात के भएको छ भन्दा, प्रेरितहरूको शिक्षा सङ्गति र प्रभु भोजमा दिनहुँ लागिरहन्थे भनेको छ। त्यसपछि उता आएपछि तपाईँले हेर्नुभयो भने उनीहरूको कोही व्यक्तिको पनि पर्सनल प्रपर्टी थिएन, उनीहरूको निजी थिएन भन्छ, तर उनीहरूको हरेक कुरो साझा थियो भन्छ। त्यस पछाडि उनीहरूले आवश्यकता भएकोलाई बाँडिदिन्थ्यो भनेर त्यहाँ लेखेको छ। त्यस पछाडि के भएको छ भन्दाखेरि, त्यस पछाडि चाहिँ मानिसहरूबाट उनीहरूले के पायो अरे भन्दा, शुभेच्छा पायो अरे र मानिसहरूको सङ्ख्या दिनदिन मण्डलीमा बढ्दै गयो भनेर बाइबलमा लेखेको छ, बाइबलमा लेखेको छ। त्यहाँदेखि त आश्चर्यको काम भयो, के भयो भयो। तर अहिले हामी चाहिँ के छ, आश्चर्यको काममा जोड दिन्छौँ, तर मण्डलीमा भावनात्मक हिसाबको एकतामा, शारीरिक हिसाबको, मनको हिसाबको एकतामा हाम्रो काहीँ कतै पनि चर्चा हुँदैन। यहाँ कुरा गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि, यहाँनिर चाहिँ डिनोमिनेसनल डक्ट्रिनको कुरा हुन्छ है, संस्थागत कुराहरू हुन्छ, अनि संस्थागतले पनि यही कुरामा नै जोड दिन्छ, यो त्यो हेन तेन। अनि यस कारणले गर्दाखेरि म फेरि पनि मण्डलीले के भन्छु भन्दा, येशु ख्रीष्ट लभिङ एन्ड केयरिङ हार्टको थियो, क्रुसको मृत्युसम्म हुँदै गर्दा उहाँले यसो भन्नुपर्ने थियो, पिता यिनीहरूले त केही कुरा बुझेन, यिनीहरूको आँखा एकपल्ट खोलिदिनुहोस् त भनेर भन्नुपर्नेमा उहाँले यसो भन्नुभयो, यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यो पिताको सन्तान, त्यो पितालाई विश्वास गर्ने तपाईँ र म मण्डली भएपछि त्यो प्रकारको भावना चाहिँ हामीसँग छ कि छैन? अहिले तपाईँले हेर्नुभयो भने हामी गाउँ समाजमा सिमानाको विषयमा लडाइँ भएर वर्षौँसम्म बोलीचाली बन्द भएको घटनाहरू तपाईँले थाहै छ, हामी सबैलाई थाहा छँदैछ, मेरै हाम्रै छिमेकीमा पनि त्यस प्रकारको घटना। कतिजना मान्छेहरूले चाहिँ मुद्दा मामिला चलाइराखेका हुन्छन्, के को लागि भन्दाखेरि चाहिँ उसको ऋण उसले चुक्ता नगरेको कारणले, उसको बारीमा उसले घाँस काटिदिएको कारणले, हाम्रै त बेहोरा त्यस्तो छ भनेपछि प्रभुलाई नपाएको मान्छेको बेहोरासँग हामीलाई के सरोकार छ त? बाइबल पढ्ने मान्छेहरूले है, उसलाई तिमीले दौरा माग्छ भने तिमीले सबै नै देऊ भनेर भन्ने परमेश्वरको हामी छोराछोरी रहौँ भनेदेखि आज यो प्रकारको स्थितिहरू छ।
बहुत दुःख लाग्दो लाग्छ है, बहुत दुःख लाग्दो लाग्छ। अनि सबैभन्दा कुरो चाहिँ के छ भन्दाखेरि नि, कसैबाट ऋण खाए पछाडि नि त्यो ऋण दिने व्यक्तिले घरिघरि झिझो नगरिकन नै हामीले समयमा उसको ऋण पनि चुक्ता गर्ने बानी पनि राख्नुपर्छ हामीले। जबसम्म दसौँपल्ट नबनिन्जेलसम्म, अन्तमा गएर वार्निङ नदिन्जेलसम्म पनि चुक्ता नगर्ने पनि त कतिको बानी हुन्छ। पैँचो नतिर्ने, पहिला हाम्रै समयमा तेल माग्नु जाँदाखेरि बोतल लगेर जान्थ्यौँ, के भन्थ्यौँ भन्दाखेरि दुई औँला तेल दिनु अरे भनेर। दुई औँला भनेको चाहिँ यसरी क्या, तेलमा यसरी बोतल लाएर दुई औँला मट्टी तेल दिनु अरे, कति भन्दा चार औँली। थाहा छ नि हामीलाई। नुन माग्दाखेरि कसरी भन्दा चाहिँ एक टोक्रे नुन दिनु अरे, अनि टोक्रेबाट नापेर हामी लान्थ्यौँ। चामल त पैसा मागेर खान्थ्यौँ हामीले, चामल दिनु अरे कति भन्दाखेरि दुई माना भनेपछि, माना अहिले पनि छ हाम्रो घरमा। अनि त्यो माना चामल नतिर्नेसम्म अर्को पालि घरमा एक सिता नहुँदाखेरि त्यहाँ माग्नु जाने हिम्मतै हुँदैन थियो हामीलाई, जबसम्म त्यो चुक्ता गर्दैन। फेरि चुक्ता गरेपछि फेरि चामल चुक्ता गऱ्यो, तेल त मागिहाल्नु पर्ने, तेल चुक्ता गऱ्यो, नुन त मागिहाल्नु पर्ने हो, नुन चुक्ता गऱ्यो, मटेरियल त मागिहाल्नु पर्ने, पैँचो चल्थ्यो नि त। आजभोलि विश्वासीको त्यो पैँचो भन्ने सिस्टम त छैन, तर हामीले एकले अर्काको ऋणी पनि बन्दैनौँ। हामी सबभन्दा दुःख लाग्दो स्थिति त्यो छ, अर्काको घरमा कटेरो भत्किराखेको देख्दाखेरि तपाईँको मनमा र हाम्रो मनमा यस्तो चाहिँ हुनुपर्छ, ए त्यसको कटेरो भत्किएछ मैले बनाइदिनुपर्छ भन्ने भावना चाहिँ हुनुपर्छ। तर डाँडामा पुगेर के साह्रो अल्से भन्दै हामी व्याख्या गर्दै हिँडिराख्ने, हाम्रोमा त्यो मन चाहिँ छ भनेदेखि हामी प्रभुको मनमा आएको हुँदैनौँ। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने बाइबलले चाहिँ त्यो भन्छ, प्रेरो बाइबलले चाहिँ त्यो भन्छ। त्यस कारणले गर्दाखेरि यीशुले भन्नुहुन्छ, उहाँ चाहिँ के थियो अरे, लभिङ एन्ड केयरिङ थियो। यीशु क्रुसमा हुँदाखेरि पनि आफूलाई मार्ने व्यक्तिहरूलाई उहाँले के गर्नुभयो, उहाँले क्षमा गर्नुभयो। योहान रचित सुसमाचार 11 अध्यायको 35 पदलाई हामी हेर्छौँ, त्यो बाइबलमा भएको सबैभन्दा सानो अक्षर हो अर्थात् सानो वाक्य हो, यीशु रुनुभयो भन्ने कुराको विषयमा। हामी सबैजनालाई थाहा छ यीशु क्रुसले सबैभन्दा बेसी बेथानीको घरलाई माया गर्नुहुन्थ्यो, लाजरस मरियम र मार्थाको परिवारलाई। अनि सबैभन्दा बेसी यात्राबाट सेवा सङ्गतिबाट फर्केर आउँदाखेरि पनि बेथानीमा यीशु क्रुस बस्नुहुन्थ्यो। त्यो घरको परिवार चाहिँ उसको आफ्नो परिवार जस्तो नै थियो। अनि त्यो घरको व्यक्तिहरूले मार्थाले चाहिँ एकदमै बेसी प्रभु यीशु ख्रिस्टको सेवा गर्थ्यो, खानाहरू बनाएर मिठो परिकारहरू बनाएर। तर मरियम चाहिँ यीशु आउने बित्तिकै 10 काम छोडेर वचन सुन्थ्यो, यो प्रकारको घरमा त्यो थियो। अनि यीशु ख्रिस्टलाई यतिसम्म भरोसा थियो कि यो परिवारले मलाई कुनै पनि स्थितिमा त्याग्ने छैन। तर अन्तमा गएर त्यो परिवारले पनि यीशु ख्रिस्टको वचन र प्रतिज्ञामाथि अविश्वास व्यक्त गरेको छ। तपाईँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन, तपाईँ कहाँ जानुभयो, उहिले खबर पठाएको, किन आउनु भएन, इत्यादि आदि त्यहाँ घटनाहरू छ। तर त्यो घरको स्थिति देखेर यीशु ख्रिस्ट रुनुभयो भनेर भनेको छ। दोस्रोचोटि यीशु ख्रिस्ट बाइबलमा रुनुभयो, दुईचोटि मात्र यीशु ख्रिस्ट रुनुभएको चर्चा छ, कहाँ एउटा खोज्नुहोस् एउटा जिए हो। अनि यीशु ख्रिस्ट रुनुभएको कारण चाहिँ के भन्दा लभिङ प्रेमको कारणले हामीलाई आँसु आउँछ। यदि कुनै व्यक्तिको दयनीय स्थिति हुँदाखेरि तपाईँको हृदय नै रुएन भनेदेखि, तपाईँ र मेरो हृदय चाहिँ प्रभु यीशु ख्रिस्टको मासुको हृदय होइन, तपाईँ र मेरो हृदय चाहिँ ढुङ्गाको हृदय हो। यसै कारणले गर्दा जान्नुपर्छ। कोही बेला मलाई हेरेर तपाईँले इमेजिन के गर्नुपर्छ, मैले तपाईँलाई हेरेर इमेजिन के गर्नुपर्छ, त्यो चाहिँ बाइबलको वचन हामीले बुझ्यो भने थाहा हुन्छ। प्रेरो बाइबलको वचन हामीले बुझ्यो भने कोही कोही बेला सपनाहरूमा पनि अप्ठ्यारो परेको स्थितिहरू देख्दाखेरि हामी सपनामा रुन्छौँ, तर विपन्नामा हामीलाई धेरैचोटि आँसु आउँदैन। बरु के गर्दाखेरि आँसु आउँछ भन्दाखेरि, बरु कोही मान्छेले सिरियलमा दुःख पाएको एक्टर्सहरूले एक्टिङ गर्दाखेरि चाहिँ आँसु आउँछ, तुरुक आँसु आउँछ, अनि यस्तो गरेर आँसु झार्दै भए पनि हेरिराखेको हुन्छौँ। यो चाहिँ यो भावनात्मक रुवाई होइन, यो चाहिँ ब्ल्याकमेल हो, यो चाहिँ सेन्टिमेन्टल ब्ल्याकमेल गरेर जिटिभीले कति पैसा कमाइसक्यो तपाईँलाई थाहा छ। सेन्टिमेन्टल ब्ल्याकमेल गरेर सिआइडीले, के अरे अर्को, सावधान इन्डियाले, अर्को के अरे, अरू थुप्रै कुराले कति पैसा कमाइसक्यो। हाम्रो बाइबल प्रचार गर्ने मान्छेहरूले पैसा कमाउनै सकेको छैन, किनभने मनै छैन, मनै छैन। यस कारणले गर्दाखेरि प्रियहरू तपाईँले जान्नुहोस् होइन, तपाईँले फिल्म डाइरेक्टरलाई हेर्नु भने त्यो डाइरेक्टरहरू कस्तो अचम्मक हुन्छ हौ। एकता कपुरलाई अस्ति प्रश्न गर्दै थियो, तपाईँ आफै अभिनयमा किन नआउनु भएको, ब्युटी हुनुहुन्छ, यङ हुनुहुन्छ,
अनि उहाँले भन्दै थियो एक्टिङको ए पनि मलाई आउँदैन, तर उनले स्क्रिप्ट लेख्नु चाहिँ फेरि मान्छेको मुटु टुक्रा टुक्रा बनाइदिने स्क्रिप्ट लेख्छ नि, फेरि डाइरेक्सनहरू चाहिँ त्यसरी दिन्छ। आज त्यो एउटा चलचित्रमा हेरेको दृश्यद्वारा रुने मान्छेहरू बाइबल पढ्दाखेरि कोही मान्छे हामी रुँदैनौँ, सबभन्दा दुःख लाग्दो स्थिति चाहिँ यो तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले हृदयमा राखेको छु भन्ने जब गीत हाम्रो साथी राजेश खालिङले गाउनु भएको थियो, यति बेसी त्यो गीत पाएपछि म रोएको थिएँ। मेरो सिरानीमा त्यो गीत बजाएर म पटक पटक रिप्ले गर्दै रुखको रुखै गरिरहेको थिएँ, अनि त्यो त्यस्तो हृदय स्पर्शी गीतहरूले है। अनि अस्ति त्यो हाम्रो रोहित सरको गीत यही बाटो भएर मेरो येशु आउँदैछ म पनि तयारी हुँदैछु भन्ने त्यो एउटा गीत, यस्तो हृदय छुने गीतहरू, त्यो गीत सुन्दै गर्दाखेरि मनमा एक प्रकारको शान्ति, आत्मामा एक प्रकारको ऊर्जाहरू आएको थियो प्रेरित। तर हामीले वचन सुन्दाखेरि पनि धेरैचोटि परमेश्वरको त्यो वचनहरू हाम्रो जीवनमा आउन जरुरी छ, मन येशु ख्रीष्टको मन हाम्रोमा आउन जरुरी छ। येशु ख्रीष्ट स्वयं उहाँ मानिस होइन, तर पनि उहाँ मानिसको स्थिति देख्दा रुनु भयो भने आज हाम्रो स्थितिहरू कति साह्रो दुःख लाग्दो स्थिति छ। अघि विनोद भाइ आउँदै थियो, सुरेशले पनि सोसियल वर्कहरू गर्छ मलाई मनपर्छ, धेरैचोटि धेरैजना व्यक्तिहरूको उद्धार गरेका छन्। हाम्रो आफ्नो पैसाले भ्याए आफ्नो पैसाले नभ्याए हाम्रो एउटा सेवाको भावनाले पनि हामीले के गर्नुपर्छ, मानिसहरूलाई उद्धार गर्नु जरुरी छ। सबैभन्दा बेसी त झन् हाम्रो मण्डलीले आजभोलि आत्मिक कुरा बढी गरेका छौँ, अनि क्रिस्टियनिटीमा सबैभन्दा संसारमा बेसी बृहत् रूपमा बढेको सम्प्रदाय नै रोमन क्याथोलिक हो, किनभने उनीहरूसँग चाहिँ त्यो मन छ जो चाहिँ ख्रिस्ट येशूसँग छ। हामीले आज उनीहरूलाई के गर्छौँ, बदख्वाई गर्छौँ उनीहरूलाई, आज हामी के गर्छौँ भन्दाखेरि नर्क जान्छ भन्दै उनीहरूको विषयमा न्याय गरिबसेका हुन्छौँ। तर सेवाको कुरा हेर्दै गर्दाखेरि संसारमा सबैभन्दा ठुलो च्यारिटी उनीहरूले मात्रै गर्न सक्छन्, उनीहरूसँग त्यो मन छ प्रेरो। हामी पेन्टिकोस्टलहरू, हामी क्यारिस्मेटिक मुभमेन्ट चलाउने मान्छेहरू मनको कुरा गर्दैनौँ, आकाशमा उड्ने आत्माको कुरा गर्छौँ, त्यसै कारणले हामी विवादित छौँ। आज अब हामी चर्चा गरौँ मन हामीले कसरी डेभलप गर्न सक्छौँ, चाहे भने सक्छौँ, म एक्लैले त सक्दिनँ नि त होइन। नेपालको त्यो गीत मलाई अहिले पनि अस्ति पनि चर्चा गरे होला, मन बिनाको धन ठुलो कि धन बिनाको मन, अशोक दर्जीले गाएको गीत, पक्कै त्यो लेख्ने मान्छेलाई पक्का न पक्का काहीँ न काहीँ ठुलो ठोकर लागेको थियो। हो, आज संसारमा हेऱ्यो भने मानिसहरू दुईवटा तिनवटा गाडीको मालिकहरू छन् हाम्रो इसाईहरू, तर त्यो इसाईलाई कुनै एउटा दुःख परेको मान्छेको विषयमा तपाईँले त्यो व्यक्तिलाई सेवा गर्नुपर्छ भने नि 10 रुपियाँ निस्किनु पसिना आउँछ दाँतबाट, पसिना आउँछ दाँतबाट। एक दिन उपवास बसेर त्यो व्यक्तिको लागि हामी बिलाप गरौँ भने भनेदेखि नि उसको सबैभन्दा पहिलो बाहना के हुन्छ भन्दा ग्यास्ट्रिक प्रेसर हुन्छ, भ्याउँदिन भन्ने हुन्छ। यो सबभन्दा दुःख लाग्दो, मन बिनाको धन ठुलो होइन, यहाँ मन बिनाको विश्वास यहाँनिर भइसकेको छ, मन बिनाको विश्वास। येशू रुनु भयो, हामीले पनि रुनु सक्नुपर्छ। मैले भने 30 दिन तपाईँले प्रार्थना गर्दाखेरि होइन, कति दिन तपाईँले आफ्नो घरको विषयमा झिझो गर्नुहुन्छ हौ प्रभुलाई, झिझो लाग्दैन? 30 दिनमा चाहिँ 30 दिन घरकै विषयमा मात्रै ल्याङ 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 गर्दाखेरि त झिझो लाग्दैन होला प्रभुलाई? थाहा भएकै कुरा हो त प्रभुलाई हाम्रो घरको विषयमा। तर एक दिन त कुनै मान्छेको लागि उपवास बसौँ न हामी, एक दिन त। आज पनि मेरो बुढाको स्वास्थ्य, भोलि पनि मेरो बुढाको स्वास्थ्य, पर्सि पनि, आमा 30 दिन ठिक छ नि, मेरो बुढाको पनि गर्नुपर्छ, मेरो बुढीको पनि गर्नुपर्छ, मेरो छोराको मेरो छोरा गर्नुपर्छ, तर मेरो बुढा जस्तै कैयौँको बुढा पनि होला नि त। अरे, मेरो छोरी जस्तै, मेरो छोरा जस्तै, मेरो आमा जस्तै, मेरो बाउ जस्तै कैयौँको आमा बाउ होला नि। त्यहाँसम्म चाहिँ कहिले पुग्ने भनेको नि मैले चाहिँ, कहिले पुगौँ हामी त्यहाँसम्म चाहिँ? मेरो घर, फलनाको घर, ढिस्का घर, मैले धेरै लामो समय पछाडि मात्रै घरको लागि प्रार्थना गरेँ, त्यो पनि आजभोलि त गर्न छोडिसकेँ। तर धेरैजना व्यक्तिको घरको लागि मैले प्रार्थना गरेँ, धेरैजना व्यक्तिको घरको लागि, अनि त्यो व्यक्तिको घरहरू बनिएको छ। धेरैजना व्यक्तिको साधनहरूको लागि प्रार्थना गरेँ, गाडीको लागि, मेरो लागि चाहिँ मैले प्रार्थना गरिनँ, मेरो लागि अरूले गरिदिनु भयो। प्रभुले हामीलाई चाहिँ त्यसरी चाहनुहुन्छ, केयरिङ, लभिङ।
लुका 4:38-44 चाहिँ रोगीलाई उहाँले चङ्गाई पार्नु भयो भन्ने त्यहाँ लेखेको छ है। म त्यो पढ्छु ल, लुका राजे सुसमाचार 4:38 पढेँ है त ल, अलिअलि लामै पढेँ मैले। अनि उहाँ सभाघरबाट उठेर सिमोनको घरमा पस्नुभयो, अनि सिमोनको सासु कडा ज्वरोले थलिएको थिइन्, अनि तिनीहरूले उहाँलाई तिनीहरूको लागि बिन्ती गरे, अनि उहाँले तिनीहरूकै नजिकमा उभिएर ज्वरोलाई हकार्नु भयो र त्यसले तिनलाई छोड्यो, अनि तुरन्तै तिनी उठिन् र उहाँको सेवा गरिन्। तब घाम अस्ताउँदै गर्दा जसका नाना प्रकारको रोग लागेको बिमारीहरू थिए तिनीहरू सबले तिनीहरूलाई उहाँका ल्याए, अनि उहाँले तिनी आफ्ना हात तिनीहरूमाथि हरेकमाथि राख्नुभयो र तिनीहरूलाई निको पार्नुभयो। अनि दुष्ट आत्माहरू पनि धेरैजनाबाट कराउँदै र यसो भन्दै निस्के, तपाईँ परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। अनि उहाँले तिनीहरूलाई हकारेर बोल्नु भएको न बोल्न दिनु भएन, किनकि उहाँ ख्रिस्ट हुनुहुन्छ, अनि तिनीहरूले चिन्दथे। गर्दै गर्दै म 43 पढ्दैछु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मैले अरू सहरहरूमा पनि परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुपर्छ, किनकि यसैको निम्ति म पठाइएको हुँ। अनि उहाँ गालिलको सभाघरहरूमा प्रचार गर्दै रहनुभयो। ल हेर्नुहोस् त, यदि येशु ख्रिस्टको मन चाहिँ वास्ता गर्ने मन, अनि येशु ख्रिस्ट चाहिँ प्रेम गर्नु नसक्ने व्यक्ति भएको थियो भनेदेखि उहाँले बिमारीहरूलाई यसरी भ्याइ नभ्याइ अस्त व्यस्त त निको पार्न सक्नुहुने थिएन। तर अहिले हामी त्यस प्रकारको छैनौँ। बिमारीको लागि रुदै प्रार्थना गर्ने मानिसहरू प्रभुले अहिले खोज्नुहुन्छ। हाम्रो आफ्नोमा जब पीडा आउँछ नि, आँसु चाहिँ नि उहिलेदेखिको मुहान फुटेर निस्केर हामी रुन्छौँ, तर कोही व्यक्ति बिमारी हुँदै गर्दाखेरि त्यो प्रकारको हाम्रोमा आँसु आउनुपर्छ भनेर बाइबलले भन्दछ। पावलले भन्नु खोजेको चाहिँ यही हो, तिमीमा त्यो मन होस् जो ख्रिस्ट येशूमा थियो। अहिले मान्छे चाहिँ शरीरको रोगी छैन नि, सबभन्दा बेसी मान्छे चाहिँ के को रोगी छ भन्दा मनको रोगी छ, मनको रोगी छ। अनि तपाईँलाई थाहा छ, मनको रोगी मान्छे चाहिँ नि, हिन्दीमा एउटा कहावत छ फेरि पनि, चितामा होइन चिन्तामा मान्छे जल्छ भनिकन। अनि अर्को के अरे भन्दाखेरि, वनको बाघले होइन मनको बाघले बेसी खान्छ भन्छ नि। जो व्यक्तिको मन चाहिँ परमेश्वरतिर रहेको हुँदैन, त्यो व्यक्तिलाई चाहिँ संसारको कुराको चिन्ता र फिक्रीले सबैभन्दा बेसी के बनाएको हुन्छ, कमजोर बनाएको हुन्छ। अहिलेको रोगको नाम कोरोना भाइरस, COVID-19 अरे, कोरोना भाइरस। कोरोना भाइरसको सबैभन्दा ठुलो उपचार के अरे भन्दा इम्युनिटी बढाउनु अरे। अनि इम्युनिटी बढाउनुको निम्ति के गर्नु अरे भन्दा स्वास्थ्य खाना खानु अरे। तर अहिले विश्वासीहरू नै सबभन्दा बेसी के भएको छ भन्दा डर छेरो भएको छ। सोसियल साइटमा हेऱ्यो, यति मर्यो अरे, उति मर्यो अरे, यस्तो भयो अरे, भेट नगर्नु अरे, यहाँसम्म कि सङ्गति पनि नगर्नु अरे। कतिचोटि हाम्रै मण्डलीमा पनि यस प्रकारको कुराहरू आउँछन्, सङ्गति नै पनि नगर्नु अरे, झन् साह्रो बेसी प्रार्थना गर्नुपर्छ, झन् साह्रो बेसी सङ्गति गर्नुपर्छ। समस्या आउँदाखेरि चाहिँ भाग्नेहरू चाहिँ चेला होइन, यीशुलाई पक्रेको मात्रै थियो, तपाईँको निम्ति मर्छु भन्ने मान्छेहरू सुई कुचा ठोकेर टाप कुन चेपमा पालमा पसेपछि थाहै भएन हो। सानो चाहिँ हाँक पिटेको त पत्रुसले, सानो हाँक ढाँटेको, म त तपाईँको लागि मर्न तयारी छु भन्दा यीशुलाई रिस उठेर है दुष्टसम्म भनेको। आज समस्या आउँदाखेरि पालभित्र लुक्ने मान्छेहरू चाहिँ येशु ख्रिस्टको मन नभएको व्यक्तिहरू, येशु ख्रिस्टको मन नभएको व्यक्ति। हामीले सामाजिक दूरी कायम गर्ने, स्वास्थ्य सम्बन्धमा सतर्क बनाउने काम पक्का गर्नुपर्छ। तर आँखाले आँखालाई देख्नु नसक्ने प्रकारको स्थिति त भइसकेको छ आजभोलि, डर चिन्ता फिक्री। त्यस कारणले गर्दा प्रेरो रोगीहरूलाई चङ्गाई पार्नको निम्ति पहिला मान्छेको मानसिकता बलियो हुनुपर्छ, इम्युनिटी पावर बढ्नुपर्छ। मैले सुरुमा म यहाँ क्वारेन्टाइन बस्दाखेरि वर्तमानमा मान्छेको इम्युनिटी होइन ह्युमिलिटी बढाउनुपर्छ मैले भनेको थिएँ। इम्युनिटी पावर भनेको चाहिँ त्यो रोगसँग लड्न सक्ने क्षमता ब्लडमा हुन्छ। ह्युमिनिटी भनेको चाहिँ जस्तै स्थितिमा पनि मान्छेलाई प्रेम गर्न सक्ने मानवता हो। तर आजभोलि मान्छेको मानवता हराइसकेको छ, मानवता हराइसकेको छ। यो रोगले त मान्छेलाई झन् के बनाएको छ भन्दाखेरि नि, भावनात्मक हिसाबले मान्छेलाई त टाढो बनाइदिएको छ, त घरकै मान्छेलाई टाढो बनाइदिएको छ।
मैले एउटा सानो भिडियो हेर्दै थिएँ वाट्सएपमा, श्रीमान र श्रीमती सँगै सुत्न आउँदै गर्दा श्रीमतीले फिताले नापेर 1 मिटर टाढो उसको के लगाइदिएको थियो, सिरानी लगाइदिएको थियो 1 मिटर टाढो एउटै बेडमा पनि, किन सोसियल दूरी कायम, सोसियल डिस्टेन्सन। श्रीमानले फेरि 1 मुठा पैसा लिएर गन्दै रहेछ क्या एक दिन त, अब श्रीमती फेरि नजिकमा आएर फेरि श्रीमानले फिता लिएर 1 मिटर पर 1 मिटर पर हो। पैसाको मामलामा चाहिँ रोगसँग मतलब छैन, एउटै दुईजना भावनात्मक हिसाबले सँगै हुनेमा चाहिँ सोसियल डिस्टेन्सन। आजभोलि यस्तो भएको छ स्थिति हेर्नुहोस्, किन भन्दाखेरि हाम्रो मन चाहिँ मरेको छ, मन मरेको छ। दुःखमा पर्दाखेरि अयुबलाई चाहिँ सायद उसको श्रीमतीले भन्नु सक्नु पर्थ्यो, चिन्ता नगर बाबा, म छु तपाईँको लागि, चिन्ता नगर, केही हुँदैन, हाम्रो छोरा पनि गयो, छोरी पनि गयो, हाम्रो सम्पत्ति सबै गयो, चिन्ता नगर, केही हुँदैन भन्नुपर्ने हो उसको श्रीमतीले। तर उनको श्रीमतीले के भन्यो भन्दा, प्रभुलाई सराप्नुहोस् अनि मर्नुहोस्, कहिलेसम्म तपाईँ यो धर्म र निष्ठामा अडि बस्नुहुन्छ। आज हाम्रो मन यस्तै भएको छ, ख्रिस्ट यीशुमा भएको मन हामीसँग नहुँदाखेरि हामी यस प्रकारले के भएको छौँ, रुखो भएको छौँ, बन्जड भएको छौँ, बन्जड भएको छौँ। त्यसैले गर्दाखेरि बेला बेला परमेश्वरको वचनको युरियाहरू लाउनुपर्छ है। हाम्रो भाइले अस्ति युरिया लाउँदै थियो इस्कुसमा, बाहिरबाट देख्दा त मलिलो छ बारीहरू, फुङ फुङ परेको माटो छ, तर त्यहाँ उर्वर शक्ति नै हराइसकेको रहेछ। युरिया लाउँदै थियो, हाम्रो मण्डलीको हृदयमा पनि अब वचनको युरियाहरू लाउनुपर्छ, वरिपरि खन्नुपर्छ, एक्लै बसेर कुनामा बसेर गम्नुपर्छ, म के हुँदैछु, म के चाहिँ हुँदैछु हो खासमा, मलाई के चाहिँ भएको हो भनेर खासमा। यसरी नभन्नुहोस्, त्यसले मलाई किन चाहिँ माया गरेन हो, त्यसले मैले भनेको किन मानेन हो चाहिँ नभन्नुहोस् कि, तर म के हुँदैछु भनेर पवित्र आत्मासँग हामीले भन्नुपर्छ। लुका 9:10-17 हेर्नुहोस्, येशूले त्यो भिडलाई हेर्नुभयो अनि चेलाले आएर भन्नुभयो, गुरु यो एक्लासको ठाउँ छ, उहाँहरूलाई यहाँबाट जाने आदेश दिनुहोस्, एकदम टाढो टाढोबाट आउनु भएको छ। अनि येशूले सबैजना मान्छेलाई हेर्नुभयो भनेर लेखेको छ त्यहाँनिर, अनि उहाँको हृदयमा एउटा दया जागेको छ, दया जागेको छ। त्यो दया चाहिँ कस्तो जागेको छ भन्दा, हेर बिचाराहरू, दिनभरि कैयौँ टाढोबाट मेरो वचन मलाई सुन्नको निम्ति, शान्तिको निम्ति, उद्धारको निम्ति, प्रेमको निम्ति, उत्साहको निम्ति मलाई पछ्याउँदै आयो, यहाँसम्म आयो, अब यिनीहरूलाई मैले यहाँबाट हृदय पठाउनको निम्ति चाहिँ यिनीहरू त्यो ठाउँसम्म पुग्न सक्दैन, मैले नै यिनीहरूको निम्ति केही गर्नुपर्छ। उहाँको मनमा त्यो एउटा प्रेमको भाव आएको छ प्रेरणा। त्यसपछि चेलाहरूलाई उहाँले भन्नुभएको छ, तिमीहरूले नै उनीहरूलाई खुवाऊ। तीमध्येमा कुनै कुनै चेलाहरू बाहिर निस्केर बाठे भएर के भन्यो भन्दा, यत्रो जनसङ्ख्यालाई कसरी खुवाउनु, न यहाँ होटल छ, न के छ, न के छ, कसरी खुवाउनु प्रभु, सकिँदैन त यहाँनिर। एकदिन यसको विषयमा छुट्टै हामी सन्देश सुन्नेछौँ, तयारी गर्नेछौँ। देखिएको परिस्थिति होइन प्रेरो, नदेखेको परमप्रभु परमेश्वरको अनुग्रह चाहिँ हाम्रो निम्ति सबभन्दा इम्पोर्टेन्ट हो। दोस्रो कन्दे 2 अध्याय, पहिलो कन्दे 2:9-10, आँखाले नदेखेका कुराहरू, कानले नसुनेका कुराहरू उहाँलाई प्रेम गर्नेको निम्ति परमप्रभु परमेश्वरले चाहिँ साँचेर राख्नु भएको छ। त्यसकारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूले खुवाऊ। तीमध्येमा एकजनाले फुत्तै आएर भन्छ, प्रभु यहाँ त 2 रोटी र 5 माछा त रहेछ, कसरी सम्भव हुनसक्छ, त्यो त एउटा जवान पुरुषलाई पेट भर्न पनि सक्दैन। तब येशू ख्रीष्टले त्यो 2 रोटी र 5 रोटी र 2 माछा लिएर भन्नुभयो कि, परमेश्वर तपाईँ जुटाउने परमेश्वर, बाइबलमा साक्षी छ, त्यत्रोजना व्यक्तिले खाएर 12 डाला उब्रिए। हालेलुया। किनभने येशू ख्रीष्टको मन चाहिँ वास्ता गर्ने मन र प्रेम गर्ने मन। हामीसँग पनि भएका कुराहरूलाई हामीले धेरैचोटि प्रभुको हातमा सुम्पिनु जरुरी छ, प्रभुको हातमा सुम्पिनु जरुरी छ। अनि अरूको भलाइको निम्ति, अरूको सेवाको निम्ति हामीसँग भएको सानो, हामीसँग भएको थोरै कुराहरू यदि हामीले प्रभुको चरणमा राख्यौँ भने
त्यो चाहिँ गुणा हुन्छ, गुणात्मक हुन्छ, मल्टिप्लाई हुन्छ, तर हामी त्यसो गर्न सक्दैनौँ। धेरैचोटि हामीलाई त बडो दुःख लाग्छ, बडो दुःख लाग्छ, होसियार हुनुपर्छ। अन्तमा गएर यो एउटा पद पढेर हामी आजको सन्देशको भागलाई अन्त गर्नेछौँ। रोमी 12:2-3 मनको विषयमा, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भए। फेरि पनि म डोर्याउँदैछु। यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ, र परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। 3 किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झिनुपर्छ त्यसभन्दा बढी नहोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बामोजिम सन्तुलित विचारले सोचोस्। फेरि एकताल सबैले मिलेर आमिन भन्नेछौँ। आमिन। अब मलाई नै एकछिन ध्यान दिनुहोस् ल, सके त्यसपछि 5 मिनट। मनको परिवर्तनले नयाँ हो। मन भनेको चाहिँ हाम्रो प्राणमा भएको भागहरूमध्येको एउटा भाग हो। हामी परिवर्तन भएको छौँ भनेर चाहिँ आत्माले चाहिँ आत्मालाई गवाइदिन्छ, तर अर्को व्यक्तिले देख्नु पर्दाखेरि चाहिँ बाहिर नै देखिनुपर्छ, बाहिर देखिनुपर्छ। धेरैजना व्यक्तिले मलाई यसो भन्छ, म परिवर्तन भएको छु भएको छु। मैले पनि सायद भन्छु होला म परिवर्तन भएको छु, तर परिवर्तन भएको छु भन्ने कुराको सोच त छ, म परिवर्तन भएको छु यो भित्र त छ होइन, तर त्यो व्यक्ति परिवर्तन भएको छ छैन भन्ने कुरा चाहिँ कहाँ देख्नुपर्छ भन्दा प्राणमा देख्नुपर्छ नि त। प्राण भनेको चाहिँ हाम्रो शरीर हो, बाहिर भाग हो। यसैले गर्दाखेरि रोममा भएको मण्डलीलाई पनि पावलले के भन्छ भन्दाखेरि मनको परिवर्तनले नयाँ हो। रोममा भएको मण्डली चाहिँ भयङ्कर घमण्डी मण्डली है, भयङ्कर घमण्डी हो। त्यहाँ भएको चर्चको विश्वासीहरू चाहिँ नि धनी बुद्धिजीवी राम्रे राम्री, यति साह्रो चाहिँ त्यहाँको रोममा भएको मण्डली चाहिँ इन्टेलिजेन्ट हो। रोमको सभ्यता तपाईँले इतिहासमा पढ्नुभयो भने भयङ्कर सभ्य मानिसहरू हो, तर उनीहरूमा के चाहिँ अभाव थियो भन्दाखेरि अझै पनि उनीहरूको मनमा चाहिँ एक दोस्रोप्रतिको तुच्छ विचार, एक दोस्रोप्रतिको भेदभाव चाहिँ अहिले पनि थियो छ भनौँ न छ। संसारमा आज त्यस्तै नै छन्। संसारमा बिति जाने हाम्रो जुन नाम, बिति जाने जुन मर्यादाहरू छ नि, मान्छेले कति घमण्ड गर्छ तपाईँलाई थाहा छ, कति घमण्ड गर्छ। म चाहिँ ठुलो, म चाहिँ त्यो चाहिँ सानो, म चाहिँ पढेको त्यो चाहिँ नपढेको, म चाहिँ पैसावाल त्यो चाहिँ नपैसावाल, यस्ता थुप्रै कुराहरूमा संसारमा मान्छेको के छ, घमण्ड छ। तर विचार चाहिँ के छ भन्दा, उसको व्याख्या चाहिँ के छ भन्दा, हामी नयाँ भएको मान्छे, नयाँ भएको मान्छे ठिक छ। हिजो उसको हरियो टिनको छप्पर भएको घरमा बस्थ्यो भने आज सेतो सिमेन्टले लगाएको छतमा बसेको छ। त्यो परिवर्तनलाई प्रभुले परिवर्तन भनेको होइन, प्रभुले चाहिँ मनको परिवर्तन चाहनुहुन्छ, मनको परिवर्तन। तपाईँलाई थाहा छ अहिले संसारमा भएको, अस्ति मैले चर्चा गरेको जस्तो लाग्छ, बिल गेट्स संसारमा उहाँ जतिको धनी मान्छे कोही पनि छैन, तर उहाँको अभियान के छ भन्दा पैसा कमाउने अभियान होइन, तर उहाँको कमाइ चाहिँ संसारमा कैयौँ रोगी मान्छेहरू चाहिँ जीवनभरि त्यो रोगबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने अभियानहरूमा लागिरहेछन्। उहाँ मात्र एकजना व्यक्तिले त्यो सम्भव छैन, आज कैयौँ व्यक्तिहरूको स्थिति यही नै छ। कोही कोही व्यक्तिहरूले इसाईहरू धनी हुनुपर्छ भनेर प्रचार गर्छ, राम्रो विषयवस्तु हो, तर अब हामीले के पनि भन्नुपर्छ भन्दा इसाईहरू चाहिँ स्वर्गमा भएको पिता येशु ख्रिस्टको मन भएको मान्छे यो संसारमा हुनुपर्छ, मन भएको मान्छे हुनुपर्छ। त्यसैले गर्दाखेरि पावलले रोममा भएको मण्डलीलाई भन्छ कि मनको परिवर्तनले नयाँ हुव, संसारसँग एउटै ढाँचामा नचल, परमेश्वरको असल र ग्रहण योग्य इच्छा र सिद्ध इच्छा के छ जाँचेर पत्ता लगाऊ। परमेश्वरको इच्छा चाहिँ तपाईँप्रति के छ, पहिलोचोटि त्यो तपाईँले पत्ता लाउनु जरुरी छ, परमेश्वरको इच्छा। त्यसैले गर्दाखेरि म जाँदा जाँदै के भन्छु भन्दाखेरि, परमप्रभु परमेश्वरको मन हामीमा हुनु जरुरी छ। माइन्ड, अङ्ग्रेजीमा माइन्ड भन्छ, मन
भजन सङ्ग्रह 110 अध्यायको 4 भन्छ, परमप्रभुले शपथ खानु भएको छ र आफ्नो मन बदल्नु हुने छैन। आमेन। परमेश्वरको मन चाहिँ कहिले परिवर्तन हुँदैन। सो त्यो परमप्रभु परमेश्वरलाई हामीले विश्वास गरेका छौँ भने हाम्रो पनि मन चाहिँ परिवर्तन भइराख्ने मन हुनु हुँदैन। र परमप्रभु परमेश्वरले हामीलाई आजको यो सन्देशद्वारा चाहिँ यही कुरामा जोड दिनुहुन्छ, अब हामी मण्डली ख्रिस्टको मनमा साटिएको मण्डली हुन जरुरी छ।